देखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको IVR नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नु पर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660-18508 CMC नेपाल, 1660-102-005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 25 गते मंगलबार, जुन 8 तारिक सन् 2021, नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण दर घटे पनि जोखिम कायमै। आजदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाइँदै विदेशबाट आउनेले 2 पटक पीसीआर परीक्षण गर्नुपर्ने। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने एमाले नेपाल खनाल समूहको निष्कर्ष। जसपामा ठाकुर महतो समूहभित्र असन्तुष्टि, प्रदेशमा गठबन्धन बनाउन विपक्षी दलहरू छलफलमा। असारदेखि नयाँ शैक्षिक सत्र लागू गर्न सर्कुलर। दुग्ध विकास नीतिको मस्यौदा मन्त्री परिषदमा। आत्मनिर्भर हुन लागेका वस्तुको आयात रोक्न किसान आयोगको सिफारिस। भारतको पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु। चीनले वर्षको अन्त्यसम्म 70% नागरिकलाई कोरोना खोप लगाइसक्ने। उत्तर कोरियामा विदेशी चलचित्र हेर्नेलाई मृत्युदण्डको सजाय। र फिफा विश्वकप अन्तर्गत दोस्रो चरणको छनौटमा नेपाल जोर्डनसँग पराजित। आयरल्याण्ड विरुद्धको 3 खेलको एकदिवसीय क्रिकेट सिरिज नेदरल्यान्ड्सलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा कोरोना संक्रमणको जोखिम कायमै रहेको र आजदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाउन लागि प्रसंग। कोरोनाको दोस्रो लहरबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन ओह्रालो लाग्न थालेको छ, तर अझै जोखिम भने कायमै रहेको छ। मुलुकका 75 जिल्लामा जारी निषेधाज्ञासँगै सरसफाई, सचेतना, स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयन र आवश्यक सतर्कताका कारण संक्रमितको संख्या घट्न थालेको हो। देशभर दैनिक 9000 को हाराहारीसम्म पुगेको संक्रमण अहिले 3000 को हाराहारीमा झरेको छ। गृह मन्त्रालयले कोरोना संक्रमित र मृतकको संख्या घट्दै गए पनि जोखिम भने यथावत रहेको स्पष्ट पारेको छ। पछिल्लो समय शहरी क्षेत्रमा भन्दा ग्रामीण बस्तीमा कोरोना संक्रमण फैलिन थालेको छ। ती बस्तीमा पीसीआर परीक्षण पनि कम हुने गरेको पाइएको छ। यसैबीच सरकारले आजदेखि कोरोना विरुद्धको भेरोसेल खोप लगाउने तयारी गरेको छ। चीन सरकारद्वारा अनुदानमा उपलब्ध गराइएको कोरोना विरुद्धको खोप भेरोसेल आजदेखि लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री शेरबहादुर तामाङले आजदेखि कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाइने जानकारी दिनुभयो। भोलि 25 गतेबाट 60 देखि 64 वर्ष उमेर अवधिका हाम्रा ज्येष्ठ नागरिकहरूको खोप सञ्चालन गर्नेछौँ र 25 गतेबाटै हामीले त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ र त्यसमा पनि केही फ्रन्ट लाइनमा रहेकाहरूलाई खोपको दायराबाट छुटेका छन् भने उहाँहरूलाई समेत त्यो दायरामा लिएर आउने गरी हामीले अगाडि बढाउँछौँ। त्यसैले खोप प्राप्त गर्ने, त्यसको व्यवस्थापन गर्ने, खोप लगाउने कुराको हाम्रो क्षमता जति छ र हामी सम्पूर्ण नेपाली जनतालाई केही महिनाभित्रै अब खोप प्राप्त हुँदाखेरि खोप लगाउने कुराको हामी सुनिश्चितता दिन चाहन्छौँ। मन्त्रालयले हिजो आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा उहाँले सो कुराको जानकारी दिनुभएको हो। मन्त्री तामाङले महामारीका कारण मुलुक अस्तव्यस्त बनेको बेला नागरिकलाई कोरोना महामारीबाट जोगाउनु आफ्नो पहिलो प्राथमिकता रहेको पनि बताउनु भएको थियो। यसैबीच नेपालमा हालसम्मको जम्मा कोरोना संक्रमित मध्ये बालबालिकाको संख्या 8.8% मात्रै छ। त्यसैले तेस्रो लहरबाट बालबालिकाहरू बढी जोखिममा हुन सक्ने भन्दै सावधानी अपनाउन चिकित्सकहरूले अनुरोध गरेका छन्। एकपटक कोरोना भइसकेकालाई संक्रमणको जोखिम कम र नभएकाहरूलाई नयाँ भेरिएन्टले छिटो आक्रमण गरेको देखिएका कारण बालबालिका जोगाउनु पर्ने बताउनुहुन्छ एपीएफ अस्पताल बलम्बुका चिकित्सक डाक्टर प्रवीण नेपाल। यिनमा पनि अलिकति बालबालिका एफेक्टेड धेरै भयो, अरू कन्ट्रीमा पनि बालबालिका एफेक्टेड धेरै भयो भनेपछि एउटा चाहिँ प्रेडिक्सन हो, हामी कहाँ पनि हुनसक्छ। पहिलाको वेभमा बच्चाहरू नभएको कारणले पनि पछिल्लो वेभमा हुन सक्ने सम्भावना बढ्छ।
ज्येष्ठ नागरिक र युवामा खोप सुरु भइसकेको छ भने बालबालिकामा खोप परीक्षणका लागि हतार नगर्न पनि विश्व स्वास्थ्य संगठनले भनेको छ। खोप नलगाएका उमेर समूहका नागरिक जोखिममा रहेका कारण बालबालिकाका लागि सबै गम्भीर हुनुपर्ने चिकित्सकहरू बताउँछन्। भेरोसेल खोपको पहिलो मात्रा लगाउन आजबाट सुरु हुँदै गर्दा स्वास्थ्य मन्त्रालयले पनि बालबालिकाका लागि तत्काल नदिइने बताएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सीआईएनसँग भन्नुभयो, अहिले बालबालिकाका लागि खोपहरू चाहिँ अनुसन्धानकै क्रममा छन्, प्रयोगको क्रममा आइसकेका छैनन्। खोपहरू आउँदै जाँदाखेरि क्रमशः हामीले अभियानहरू सञ्चालन गर्दै जाँदा बालबालिकालाई पनि आएपछि हामीले पनि उहाँहरूलाई समेटेर खोप लगाउँछौँ। अहिलेका लागि अनुसन्धानकै क्रममा भएका खोपहरू ल्याएर हामीले प्रयोग गर्ने अवस्था आउँदैन। अस्पतालहरूमा कम्तीमा पनि 20% शय्या बालबालिकाहरूको लागि व्यवस्थापन गर्न केही दिन अघि मात्रै मातहतका निकायलाई सरकारले भनिसकेको छ। विभिन्न देशले कोरोना संक्रमण रोकथामका लागि अति आवश्यक मानिएको खोप खरिद वा अनुदान उपलब्ध गराउने प्रतिबद्धता अन्यल बनेको छ। हालसम्म अमेरिका, बेलायत लगायत देशले खोप उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि परिणाम शून्य देखिएको छ। ती देशले खोप उपलब्ध गराउने मिति र समय अझै घोषणा गरिसकेका छैनन्। पछिल्लो पटक चीन सरकारले मात्रै 10 लाख मात्रा भेरोसेल खोप उपलब्ध गराएको छ। खोप लगाउन पाउने आशामा रहेका आम नागरिक भने अझै पनि चिन्तित अवस्थामा छन्। यसैबीच विदेशबाट आउने यात्रुले आफ्नै खर्चमा अनिवार्य 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, 2 पटक पीसीआर परीक्षण गर्नुपर्ने र त्यसको सबै खर्च सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी नयाँ मापदण्ड जारी भएको छ। जनस्वास्थ्यका मापदण्ड पालना गरेर सातामा 5 वटा अन्तर्राष्ट्रिय उडान अनुमति दिने जेठ 13 गतेको निर्णय अनुसार मन्त्री परिषद बैठकले नेपाली तथा विदेशी नागरिक विदेशबाट नेपाल आउँदा पालना गर्नुपर्ने 28 बुँदे मापदण्ड 2078 ल्याएको हो। सरकारले तोकेको क्वारेन्टाइन, होम क्वारेन्टाइन, यात्रुको व्यवस्थापन, होटल क्वारेन्टाइन अवधि व्यवस्थापन, होम क्वारेन्टाइन निगरानी र अन्य विषय समेटिएका 6 वटा क्षेत्रका 28 बुँदामा मापदण्डलाई समेटिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय र कोभिड संकट व्यवस्थापन केन्द्र लगायत सम्बन्धित निकायको समन्वयमा मापदण्डको मस्यौदा बनाएर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइएको थियो। मस्यौदालाई स्वीकृति दिँदै मन्त्री परिषद बैठकले मापदण्ड जारी गरेको हो। मापदण्डको पालना गर्नेलाई मात्रै नेपाल आउन अनुमति प्रदान गर्ने विदेश स्थित कूटनीतिक नियोगहरूलाई परिपत्र गरिएको छ। अब राजनीतिको प्रसंग। एमाले विवाद मिलाउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार राति ल्याएको 6 बुँदे शर्त प्रस्ताव झलनाथ खनाल र माधव कुमार नेपाल समूहले अस्वीकार गरेको छ। ओलीको आह्वानमा साँच्चीकै एकताको पक्षमा नभई केवल भ्रम सिर्जना गर्ने उद्देश्यबाट प्रेरित खनाल नेपाल समूहले निष्कर्ष निकालेको हो। हिजो स्थायी कमिटिका पदाधिकारी तथा सदस्यहरूको बैठकको निर्णय सार्वजनिक तथा नेता नेपालले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतमा रिट निवेदनका लागि प्रयोग भएका आफ्ना सांसदहरूको हस्ताक्षर फिर्ता नहुने स्पष्ट पार्नु भएको छ। ओलीले प्रतिनिधि सभा विघटन विरुद्धको सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट हस्ताक्षर फिर्ता लिई एकताको पूर्व शर्तका रूपमा अगाडि सारेको भन्दै प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता भए यो विवाद आफै टुङ्गिने उल्लेख गर्नुभएको थियो। ओलीको प्रस्ताव नमान्ने खनाल नेपालका 7 वटा कारण छन्। ओलीको आह्वान साँच्चीकै एकताको पक्षमा नभई केवल भ्रम सिर्जना गर्ने उद्देश्यबाट प्रेरित भएको भनिएको छ। पार्टी एकता कायम गर्ने मनसायबाट नआएकाले अस्वीकार्य भनिएको छ। जालझेलपूर्ण भनाई पार्टी एकता कायम गर्ने असल नियत भएको ठहरिन्न। कारबाही फिर्ताको विषयमा अरूलाई अल्मल्याउने भाषा प्रयोग गरिएको छ। रिट निवेदनमा प्रयोग भएका हस्ताक्षर फिर्ता नहुने, रचनात्मक योगदान सर्वप्रथम ओलीबाटै आरम्भ हुनुपर्ने निष्कर्ष पनि निकालिएको छ। पछिल्लो समयमा प्रतिनिधि सभा विघटनको विरुद्धमा भइरहेको सुनवाई भने पछाडि धकिलिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको सुनवाई पछाडि धकिलिएको हो। यो मुद्दाको सुनवाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी छ। तर हिजो अचानक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिरामी परेपछि यस दिन मुद्दाको पेशी चढ्न पाएन। आइतबार वरिष्ठताका आधारमा इजलास गठन भए पनि सरकार पक्षका कानून व्यवसायीले इजलासप्रति आशंका व्यक्त गर्दै विवाद उठाउँदा सुनवाई खास विषयमा प्रवेश हुन पाएको थिएन। प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलास गठन भएको छ। महान्यायाधिवक्ता लगायत सरकार पक्षका कानून व्यवसायीले न्यायाधीशहरू कार्की र भट्टराईमाथि प्रश्न उठाउँदा फेरि विवाद निस्केको हो। दुवैजना यसअघिको इजलासमा नबस्ने निर्णय गर्दै बाहिरिनु भएको थियो। वरिष्ठताका आधारमा इजलास गठन गर्दा दुवैजना परेपछि सरकार पक्षले उनीहरूलाई राख्न नहुने भन्दै प्रश्न उठाएको हो।
नेपाली कांग्रेस माओवादी केन्द्र र एमालेको नेपाल पक्ष बीचमा प्रदेश सरकारमा हुने सहकार्यका बारेमा छलफल भएको छ। हिजो कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा एमालेका नेता माधव कुमार नेपाल बीच बुढानीलकण्ठमा छलफल भएको हो। प्रदेश 2 र गण्डकी प्रदेशमा कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भएको नेताहरूले बताएका छन्। प्रदेशहरूमा पनि आफ्नो गठबन्धनको सरकार बनाउन विपक्षी दलहरूले गृह कार्य गर्दै आएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्ष र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य भएको छ भने जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष सहित कांग्रेस माओवादी केन्द्र र एमालेका नेता नेपाल खनाल समूह बीच गठबन्धन बनेको छ। सरकारमा गएपछि जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षभित्रै असन्तुष्टि देखिएको छ। पूर्व राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका 6 सदस्य मध्ये एक राजकिशोर यादव सरकारमा जान पाउनु भएन। सोही अध्यक्षका मण्डलका अर्का एक सदस्य महेन्द्र यादव किता परिवर्तन गरी उपेन्द्र यादव पक्षमा पुग्नु भएको छ। अध्यक्ष ठाकुरले पनि सरकारमा नजाने निर्णय गर्नुभयो। बाँकी 3 जना राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा सरकारमा सामेल हुनुभयो। यस अर्थमा अध्यक्ष मण्डलमा रहेका मध्ये एक राजकिशोरले सरकारमा जाने इच्छा व्यक्त गर्दा गर्दै पनि मौका नपाएको बुझिएको छ। सरकारमा जान नपाएपछि उहाँ रुष्ट बन्नुभएको हो। तथापि राजकिशोर निकट जसपाका केन्द्रीय सदस्य राहुल यादवले भने तत्काल सरकारमा जाने चाहना उहाँले नदेखाएको उल्लेख गर्नुभयो। स्रोतका अनुसार ठाकुर महतो पक्ष सरकारमा गएपछि राजकिशोर सम्पर्कमा समेत आउनु भएको छैन। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जथाभावीको उत्खनन र निर्माण कार्यले सतहको पानी सुक्दै निकालेको पानी हो त्यही खाइरहेको छु। अहिले खोलामा बगर धेरै बगर भएपछि सोस्यो होला नि भित्र, नत्र पनि पहिला त यहाँ त चाडा घट्टा नाच्ने पानी थियो। असारदेखि नयाँ शैक्षिक सत्र लागू गर्न सर्कुलर दुग्ध विकास नीतिको मस्यौदा मन्त्री परिषदमा आत्मनिर्भर हुन लागेका वस्तुको आयात तत्काल रोक्न किसान आयोगको सिफारिस लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 संक्रमण भएमा होम आइसोलेसनमा कसरी बस्ने? कोभिड-19 बाट संक्रमित व्यक्ति सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ। घरमा आफू जस्तै अन्य सदस्य पनि संक्रमित हुनुहुन्छ भने संक्रमितहरू एउटै कोठामा बस्न पनि सक्नुहुन्छ। तर सम्भव भएसम्म बसाई सहज र व्यवस्थित बनाउनु पर्छ। यसरी छुट्टै बस्दा सबैले सुरक्षाका उपायहरू अपनाएमा परिवारका अन्य सदस्यलाई संक्रमणबाट जोगाउन सकिन्छ। सुरक्षाका उपाय अन्तर्गत संक्रमित तथा संक्रमित नभएका सबैले मास्क लगाएर बस्नुपर्छ। संक्रमित व्यक्तिले छुट्टै शौचालय प्रयोग गर्दा अन्य व्यक्तिलाई संक्रमणको जोखिम कम हुन्छ। तर छुट्टै शौचालय छैन भने शौचालयको प्रयोगपछि संक्रमित व्यक्ति आफैले निर्मलीकरणका पदार्थको प्रयोग गरी सरसफाई गर्नुपर्छ। आफूले खाना खाने भाँडा तथा प्रयोग गर्ने सामान जस्तै रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। ती सामान आफैले राम्ररी धुने वा नियमित सफा गर्नुपर्छ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। होम आइसोलेसन वा घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले नियमित व्यायाम गर्ने, पोषिलो खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। हरेक दिन शरीरको तापक्रम नाप्ने र व्यवस्थित रूपमा टिपेर राख्नुपर्छ। यसरी घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले कुनै जटिल स्वास्थ्य समस्या महसुस गरेमा तुरुन्तै स्वास्थ्य कर्मीसँगको परामर्श लिएर अस्पताल जानुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा असारदेखि नयाँ शैक्षिक सत्र शीर्षकमा खबर लेखिएको छ। शिक्षा मन्त्रालयले असार 1 गतेदेखि विद्यार्थी भर्ना थालेर वैकल्पिक माध्यमबाटै शैक्षिक सत्र अघि बढाउन सर्कुलर गरेको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ सहित मन्त्रालय स्तरीय बैठकले असारबाट नयाँ शैक्षिक सत्र थाल्ने निष्कर्ष निकालेको हो। गत वर्ष कोरोनाले पठन पाठन प्रभावित भएका कारण जेठ मसान्तसम्म शैक्षिक सत्र लम्ब्याउने निर्णय यसअघि नै भइसकेको थियो। विद्यार्थी मूल्याङ्कन, शैक्षिक सत्र र सिकाइ निरन्तरताका विषयमा
संघीय मामिला मन्त्रालय मार्फत सर्कुलर गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयले संघीय मन्त्रालय मार्फत स्थानीय तह र प्रदेश स्थित सामाजिक विकास मन्त्रालयलाई सर्कुलर गरेको हो। गोरखापत्रको भित्री पृष्ठमा दुग्ध विकास नीतिको मस्यौदा मन्त्री परिषदमा शीर्षकमा खबर लेखिएको छ। नेपालको अर्थतन्त्रमा महत्वपूर्ण सहयोग पुर्याउँदै आएको दुग्ध विकास क्षेत्रलाई व्यवस्थित गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुग्ध विकास नीति 2077 ल्याउने भएको छ। नीतिको मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाइएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र यादवका अनुसार दुग्ध क्षेत्रका लागि दुग्ध नीति आवश्यक भइसकेको र सो नीति चाँडै नै कार्यान्वयनमा आउने बताउनुभयो। दुग्ध क्षेत्रको बजार धेरै ठूलो रहेको तर व्यवस्थित नरहेको भन्दै उहाँले नीति आएपछि व्यवस्थित गरिने पनि जानकारी दिनुभयो। आत्मनिर्भर हुन लागेका वस्तुको आयात रोक्न सुझाव दिएको शीर्षकमा खबर लेखिएको छ। राष्ट्रिय किसान आयोगले आत्मनिर्भर हुन लागेका वस्तुको आयातमा रोक लगाउनु पर्ने सुझाव सरकारलाई दिएको छ। आयोगले केही दिनदेखि कृषि क्षेत्रका विभिन्न सरोकारवालासँग गरेको अन्तर्क्रियापछि सरकारलाई दिएको 26 बुँदे सुझावमा सो कुरा उल्लेख गरिएको हो। आत्मनिर्भर भएका कृषि वस्तुमा आयात रोकिनुपर्ने र वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाइनु पर्ने उल्लेख गरिएको छ। हवाई इन्धनको मूल्य घटेको प्रसंग सबैजसो पत्रपत्रिकाहरूमा छ। नेपाल वायुसेवा निगम नेबानीले कार्गो चार्टरको दर रेट घटाएको हो। नेपाल आयल निगमले आइतबार हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको मूल्य प्रति किलोलिटर $178 घटाएपछि नेपाल वायुसेवा निगमले कार्गो चार्टरको यो दर घटाएको हो। आयल निगमले अन्तर्राष्ट्रिय उडानतर्फको नाफा 40%बाट घटाएर 15%मा मात्रै झार्दै मूल्य घटाएको थियो। तर अन्य इन्धनको भने भाडा घटाइएको छैन। कार्गो चार्टरमा वाइड बडीतर्फ 13 र न्यारो बडीमा 15%सम्म भाडा घटाइएको छ। नयाँ पत्रिका दैनिकमा साउनदेखि युद्ध केन्द्रित संरचनामा शीर्षकमा खबर छ। नेपाली सेनाले युद्ध केन्द्रित हुने गरी सांगठनिक पुनर्संरचना गरेको छ। आगामी साउनदेखि नयाँ संरचना लागू हुनेछ। सशस्त्र द्वन्द्वको बेला जस्तै 4वटै सुरक्षा निकायको युनिफाइड कमान्ड र प्रधानमन्त्री मार्फत रहने एकीकृत इन्टेलिजेन्स संयन्त्र बनाउन सेनाको प्रस्ताव रहेको छ। नयाँ संरचनामा अहिले रहेका 8 प्रितना खारेज गरेर नदी प्रणालीमा आधारित 4वटा केन्द्रीय कमान्ड बनाइएको छ। सीमा तहत युद्धक बाहिनी तथा युद्धक गणहरू रहनेछन्। 8 प्रितनाको संरचना प्रशासनिक प्रकृतिको रहेको भन्दै युद्धकालीन संरचना तयार गरिएको हो। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा 4वटा रिट परेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता कञ्चन कृष्ण नेउपाने लगायतले 4वटा छुट्टै रिट हिजो दर्ता गराउनु भएको हो। र नयाँ नागरिक दैनिकको भित्री पन्नामा मुख्यमन्त्री भट्टले आज विश्वासको मत लिँदै गरेको प्रसंग छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आज मंगलबार प्रदेश सभा बैठकमा विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिने अब व्यवस्था मिलाइदिन भनेर मुख्यमन्त्री भट्टले सभामुखलाई लेखेको पत्र आइतबार साँझ प्रदेश सभा सचिवालयमा दर्ता भएको थियो। साझा खबरमा अब हेलो सीआईएन सीता शर्माबाट। नमस्कार, मेरो नाम चाहिँ भक्तबहादुर विक हो। जाजरकोट जिल्ला नगरपालिका 2 पोखरादेखि बोलिरहेको। 4-5 वर्ष अगाडि हाम्रो घरबाट रोड गइरहेको छ जग्गा जमिन काटेर। त्यसमा चाहिँ अब पोहोर साल जग्गा रोडले बगाएर लग्यो। त्यहाँनिर अब माथि घर समेत पुग्दा बगाउँदा गइसक्यो। अब त्यसमाथि सरकार केही निकायहरूले तल रोडको लागि केही मेसिनरी वाल हुन्छ कि जाली हुन्छ कि त्यो हालेर चाहिँ त्यो माथि जग्गा बगाउनलाई रोकथामको लागि केही गरिदिए हुन्थ्यो भन्ने मेरो धारणा हो। तपाईको समस्या हामीले जाजरकोटको भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दल बहादुर घरतीलाई सुनाएका छौं। पहिले चाहिँ घरको नजिक रोड लिन खोज्ने, पछाडि चाहिँ अब यस्तो सम्भावना भयो भने आउने यो एउटा स्थानीय रोग जस्तो भएको छ। तर यद्यपि यसो हुँदैन पनि अब सम्बन्धित नागरिकहरूका घर आवासहरू जाने कुरा दुःखदपूर्ण छ। तर यसको समस्या समाधानको लागि लिखित रूपमा उहाँले निवेदन दिएर नगरपालिकामा आउनुहोला। आगामी बजेट सभाको नजिकमै छौँ। रोकथामको लागि हामी त्यो कुरा चाहिँ बजेट सभा मार्फत सम्बोधन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। मेरो नाम उदयराम जोशी, तुर्माखान गाउँपालिका नम्बर
8 अछाम साबिकको 6 नम्बर बाढीको जोखिममा रहेका पटक 74बाट भन्दै पनि आजसम्म सुनाइ नगरिदिएको अनि पीडित जनताहरूले पटक वडा कार्यालय 8मा र पालिका तुर्माखान पालिकामा निवेदन पनि दिएको आजको रोकथामको लागि आजसम्म केही सुनाइ भएन। बाढी आउने धेरै डर भएर त्यहाँका जनताहरू त्रसित भएका छन्। यसको स्पष्ट गरिदिनु होला भनी निर्णय गर्दछौँ। तपाईको जिज्ञासा हामीले अछामको तुर्माखात गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्मा सामु राखेका छौं। अब यसलाई कसरी सम्बोधन गर्ने, अब त्यस्तो विपत्ति आएको सम्भावनाको कुरा गर्नुभयो उहाँले, त आउने सम्भावना छ जोखिममा छ भन्नुभयो। अब त्यसलाई चाहिँ अब हामीले एकपटक त्यहाँको सुरक्षाकर्मी अनि त्यहाँको वडालाई के छ त्यसको अवस्था बुझ्नु भएर त्यसरी विपदको व्यवस्थापनको बैठक बस्दैछ। अब उहाँले त्यो कुरा चाहिँ पालिका स्तरमा दिनुभएको छ, त्यो कुरा के छ कस्तो छ क्षतिको प्रकृति त्यो हेरेर चाहिँ त्यसलाई सम्बोधन गरिन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबैका लागि कोरोना विरुद्धको खोप केन्द्र सरकारले खरिद गर्ने घोषणा गर्नुभएको छ। हिजो देशवासीका नाममा सम्बोधन गर्दै उहाँले सबैका लागि केन्द्र सरकारले नै कोरोना विरुद्धको खोप खरिद गर्ने र 18 देखि 44 वर्ष उमेर समूहका लागि निशुल्क लगाइने पनि घोषणा गर्नुभयो। तिहारसम्म भारतका 80 करोड गरीब परिवारलाई निशुल्क खाद्यान्न उपलब्ध गराइने पनि प्रधानमन्त्री मोदीले बताउनु भएको छ। चीनमा जनसंख्याको कम्तीमा पनि 70% कोभिड-19 विरुद्धको खोप यसै वर्ष अर्थात् सन् 2021 भित्रै दिइने चिनिया स्वास्थ्य आयोगले जनाएको छ। आयोगका प्रमुख झ्याङ एक्सिनले सिन्हुवालाई दिएको एउटा अन्तर्वार्तामा समुदाय स्तरमा कोभिड-19 का केही संक्रमणका घटना देखिएको बताउँदै त्यसले कोभिड-19 को रोकथाम र नियन्त्रणमा थप सचेतना अपनाउन आवश्यक रहेको संकेत गरेको बताउनुभयो। मुसाको पनि अवकाश शीर्षक सुन्दै अचम्म लाग्छ। कम्बोडियामा एक मुसाले सेवाबाट अवकाश पाएको छ। बारुदको सुरुङ सुँग्ने काम गर्ने मागावा नामको हिरो मुसाले 5 वर्षको विशिष्ट सेवापछि अवकाश पाएको हो। मागावा घरपालुवा मुसाभन्दा ठूलो रहेको छ। विदेशी चलचित्र हेरेमा मृत्युदण्ड दिइने भएको छ उत्तर कोरियामा। उत्तर कोरियाले हालै मुलुकलाई विदेशी प्रभावबाट बचाउनका लागि नयाँ तथा निकै कडा कानून तर्जुमा गरेको हो। अबदेखि कोही कसैले विदेशी चलचित्र हेरेको, लुगा लगाएको वा विदेशी ठेट शब्द प्रयोग गरेर बोलेको भेटिएको खण्डमा मृत्युदण्ड दिइन सक्ने सरकारी सूत्रले जनाएको छ। अब खेल खबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटमा नेपाल जोर्डनसँग पराजित भएको छ। कुवेतमा गैराती भएको खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै समूह बी मा रहेको जोर्डनले 6 खेलमा 13 अङ्क जोडेको छ भने नेपालले 7 खेलमा जम्मा 6 अङ्क मात्रै जोड्न सकेको छ। नेपालको विश्वकपमा छनौट हुने आशा समाप्त भइसके पनि अब एसियन कप छनौटको सम्भावना रहेको छ र अस्ट्रेलियासँग शुक्रबार खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले झण्डै 20 वर्षपछि आर्थिक नियमावली परिमार्जन गरेको छ। सन् 2001 मा बनेको क्यानको आर्थिक नियमावलीलाई यसअघि धेरै पटक परिमार्जन गर्ने भनिए पनि त्यतिकै रोकिएको थियो। हिजो बसेको क्यानको भर्चुअल बैठकले आर्थिक नियमावली परिमार्जन गरेको हो र नेदरल्यान्ड्सले आईसीसी पुरुष विश्वकप सुपर लीग क्रिकेट अन्तर्गत आयरल्यान्ड विरुद्धको 3 खेलको 1 दिवसीय क्रिकेट सिरिज हात पारेको छ। नदीजन्य पदार्थको जथाभावी उत्खनन, खानेपानीको हाहाकार, अमरपुर गाउँको कथा, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। के तपाईँ कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ? त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्। जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्, पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्, स्वास्थ्य कर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115 मा सम्पर्क गर्नुहोस्। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब शक्ति खोलाको पानी र जिन्दगानी।
50 वर्ष अघि पानी र खेतीपातीको सहजता खोज्दै धादिङको एउटा गाउँ नै बसाई सरेर बारा स्थित चुरे पहाडको फेदमा आइपुग्यो। तर केही वर्षमै पानीका मुहान र वातावरणमा आएको परिवर्तनले उनीहरू अब कहाँ जाने भन्ने चिन्तामा छन्। मकवानपुर र बाराको सीमा क्षेत्र पर्ने चुरे पहाडबाट कलकल बग्छ शक्ति खोला। यही खोलाको काखमा पुरानो बस्ती डम्बरपुर गाउँ छ। चुरे पछ्याउँदै उकालो लाग्दा स्थानीय 64 वर्षीय कृष्ण बहादुर लो पानी घट्टामा मकै पिस्दै गरेको भेटिनुभयो। 2024 सालदेखि पानी घट्ट चलाउन थाल्नुभएका उहाँलाई गाउँलेहरूले घट्ट बाजे भन्छन्। धादिङबाट सुगम खोज्दै तराई झरेपछि उहाँ शक्ति खोलामा बग्ने पानी थुनेर 4वटा घट्टा एकैसाथ चलाउनुहुन्थ्यो। खोलामा पानी सुक्दै जान थालेपछि अहिले एउटा मात्रै पानी घट्ट चल्ने गरेको छ। पहिला त चाहिँ नि ठुलै पानी थियो, काठको डोट भएको बेलामा 4वटा पानी हुल्नु पर्थ्यो। अहिले यसले चाहिँ नि अब करिब करिब 2टालाई पनि चल्छ। 45 सालपछि 2टा मात्रै चलाएको। कृष्ण बहादुर लोसँगै 2024 सालमा बारा झर्दा सुनलामाथिङ 24 वर्षको हुनुहुन्थ्यो। खोलाको काखमा सानो झुपडीमा दिन बित्दै गए। खेतीपाती सुरु भयो, तर वर्ष बित्दै जाँदा चुरेबाट बगेको ढुङ्गा, गिटी र बालुवाले खेतीपाती गर्ने ठाउँ नै पुरियो। अहिले बगर भयो त्यो खाएर रुप्दा त्यो सिसो रुप्दा यो भत्तै थियो क्या, त्यसै पो हराएको यो पेठेको जग्गा त यो सम्बन्धी हो, त्यो जग्गा कहाँ पुग्यो होला। अन्जुलीमा भरेर सिधै पिउन सकिने शक्ति खोलाको पानी र हराभरा चुरेको फेदले धादिङका कृष्ण बहादुर र सुन लामाका आफन्तहरू पनि तानिन थाले। छरछिमेक सबै बसाई सरेपछि मन्त्री थिङले पनि गाउँ छाड्नुभयो। त्यति बेला 12 मास बगिरहने पानीले खान र खेतीपाती गर्न जति पनि पुग्थ्यो। तर केही वर्षमै खोलाको पानी विलय भयो। यही खोलाको पानी खान्थ्यौँ हामी। अहिले त त्यही यही खोलाको हो पानी चाहिँ भित्री दबेको अन्डरग्राउन्ड गाउँ र निकालेको पानी हो, त्यही खाइरहेको छु। अहिले खोलामा धेरै बगर भएपछि सोस्यो होला नि भित्र, नत्र पनि पहिला त यहाँ त चाडा घट्ट नाच्ने पानी थियो। यो बस्तीमा अहिले निजगढ नगरपालिकाले जमिन मुनिबाट पानी निकालेर धारा मार्फत वितरण गर्दै आएको छ। नगरपालिकाका मेयर सुरेश कुमार खनाल जलवायु परिवर्तन र सूर्यको किसिमको विनाश, सूर्यराज निर्माणको कारणले जुन खोलामा आउने गिटी, बालुवा, ढुङ्गा आदिले खोलाको सतहलाई माथि विकास गरिदियो र सँगसँगै हिजो बढ्ने पानी सतहभन्दा तल बगेर गएको कारणले गर्दाखेरि जुन शक्ति खोलाबाट हामीले खानेपानीको रिसोर्स जनतालाई दिएका छौँ, त्यो रिसोर्स चाहिँ मतलब अहिले तल आउने जाने ट्याङ्की बनाएर चाहिँ हामीले पानी पाइरहेको अवस्था छ। वातावरण, पानी र खेतीपाती सबै कुराले उपयुक्त थियो डम्बरपुर। दुर्गम पहाडका विपन्न परिवारहरू यही खेतीपाती गरेर राम्रो आम्दानी गरिरहेका थिए। तर जथाभावीको बालुवा, गिटी, ढुङ्गा उत्खननका कारण चुरेकै फेदमा पानीको हाहाकार हुन थालेको छ। धादिङबाट बसाई सरेर आएकाहरू अब कता जाने भन्ने ठम्म्याउन सकेका छैनन्। अविनाश आचार्य, CIN रेडियो सिमरा, बारा। अब केही खबर संक्षेपमा। नेपालको चुरे पहाडको खानीजन्य ढुङ्गा, गिट्टी र बालुवा विदेश निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने सरकारले घोषणा गरेको राष्ट्रहित र स्वच्छ र स्वास्थ्य वातावरणमा बस्न पाउने नैसर्गिक हक अनुकूल नभएको भन्दै उत्प्रेषणयुक्त प्रमादेश आदेशद्वारा बध गर्न मागसहित सर्वोच्चमा रिट परेको छ। वर्तमान सरकारले आफैले बनाएको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका राजनीतिक नियुक्तिलाई सहज हुने गरी संशोधन गरेको छ। कूटनीतिक नियोग प्रमुख हुन महत्वपूर्ण मानिने शैक्षिक योग्यता सम्बन्धी प्रावधानलाई संशोधन गरेर मन्त्री भइसकेका व्यक्ति स्नातक तह उत्तीर्ण नगरेको भए पनि राजदूतमा नियुक्त हुन सक्ने व्यवस्था गरिएको हो। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पतञ्जलि योगपीठले सरकारलाई उपलब्ध गराएको कोरोना किट वितरणमा रोक लगाएको छ। औषधि व्यवस्था विभागमा दर्ता नभएको पाइएपछि ती किट तत्काल वितरण नगर्ने निर्णय गरिएको हो। र भारतको पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु भएको छ। हावाहुरी र वर्षासँगै चट्याङ पर्दा 23 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतकै महाराष्ट्र स्थित एक रासायनिक उद्योगमा आग लागि हुँदा 18 जनाको मृत्यु भएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमण दर घटे पनि जोखिम कायमै। आजदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाइँदै विदेशबाट आउनेले 2 पटक PCR परीक्षण गर्नुपर्ने। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने एमाले नेपाल खनाल समूहको निष्कर्ष। जसपामा ठाकुर महतो समूहभित्रै असन्तुष्टि। प्रदेशमा गठबन्धन बनाउन विपक्षी दलहरू छलफलमा। असारदेखि नयाँ शैक्षिक सत्र लागू गर्न सर्कुलर। दुग्ध विकास नीतिको मस्यौदा मन्त्री परिषदमा। आत्मनिर्भर हुन लागेका वस्तुको आयात रोक्न किसान आयोगको सुझाव। भारतको पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु। चीनले वर्षको अन्त्यसम्म 70% नागरिकलाई कोरोना खोप लगाइसक्ने। उत्तर कोरियामा विदेशी चलचित्र हेर्नेलाई मृत्युदण्डको सजाय। र फिफा विश्वकप अन्तर्गत दोस्रो चरणको छनौटमा नेपाल जोर्डनसँग पराजित। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ संवैधानिक इजलासमा कुन न्यायाधीश राख्ने नराख्ने भन्ने विषयमा विभिन्न प्रकारका टीका टिप्पणी र विवादहरू हुने गरेका छन्। त्यहाँ 2 जना व्यक्तिहरू कुराकानी गर्दैछन्। केही राजनीतिक दलका नेता कार्यकर्ता जस्तो देखिन्छ। पछाडिपट्टि सर्वोच्च अदालतलाई देखाइएको छ र ती दुईको बीचमा कुराकानी भइरहेको छ। माथि चाहिँ यस्तो लेखिएको छ, ताज्जुब लाग्छ अभियुक्तलाई एक वचन नसोधी न्यायाधीश तोकिदिने। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।